另外一点点的荣誉。सुरु नै भएको छैन एउटा त पुरै एडिट गरेर गर्छ नि त भिडियो बनाइदिन्छ मेरो टेवाई पनि हाम्रो त्यतिखेर मलाई चाहिँ धानी हामी तर आज एकदम आइरहेको थियो
पास आउट हुँदै बोला प्रोग्राममा चाहिँ यसो खाना भयो कि प्रोग्राममा अनि खाना खाँदाखेरि म चाहिँ यसो अब मान्छे खानु पाएछु भन्नु म पनि खानु गएको थिएँ कि नत्र म पनि जान्थेँ भागेको अनि म गएर प्लेटमा भरेको भरे गर्दै पछाडि एउटा बाहिर आएर भनेको ल भाइ मेरो बाह्र तिमी तिम्रो बाह्र सके उता जाऊ उता खाल भनेर भन्नु क्या म त मेरो पर्फर्मेन्स हेरेर चाहिँ के थाहा हुन्छ भने तिमीले प्रोग्राम हेरेर कि राम्रोसँग बस्नु होइन नत्र भने मेरो यस्तो यस्तो इम्बेरेसिङ फिल हुन्छ के धन्यवाद तिमी दुखी थे लेकिन हमसे ज्यादा दुखी दो और लोग थे। प्रोग्राम बड़ा भाग्य अब यसरी इम्बेरेस भएर भाग्नु मन छैन भने चाहिँ राम्रोसँग कन्फिडेन्स नआई भाग्न Every time I reefer, man, I have some good weed.